हेलो नमस्ते साथीहरु, वेलकम ब्याक टु माई च्यानल बिशान्ट टेक। आज यस भिडियो मार्फतमा रहेर म तपाईलाई कसरी नागरिकता वा भनौं पासपोर्ट कसरी दुईटा पेजलाई एउटा पेजमा ल्याउन सकिन्छ भन्ने कुरा म देखाउने छु। तपाईको नागरिकताको फ्रन्ट पेज र ब्याक पेज हुन्छ र त्यसलाई चाहिँ A4 साइज पेजमा एकै ठाउँमा ल्याइयो भने चाहिँ हामीलाई धेरै कुराहरु चाहिँ हामीलाई अफिसियलीहरु काममा धेरै नै हेल्प हुने भएको भएर त्यसलाई त दुईटालाई फोटोशपको माध्यमबाट कसरी एकै ठाउँमा ल्याउन सकिन्छ भन्ने कुरा म तपाईलाई देखाउने छु। यो चाहिँ तपाईहरुले गरेर मेलहरुमा पनि राख्न सकिन्छ हैन। आउनुस् भिडियोलाई सुरु गरौँ। सुरु गर्नु अघि हामीले चाहिँ अब यो प्रोसेस अगाडि बढाउनलाई चाहिँ हामीले सुरुमा हामीलाई फोटोशपको आवश्यकता हुन्छ। फोटोशपलाई ओपन गरौँ। फोटोशप ओपन भइसकेपछि अब हामी यहाँनेर स्टेप बाइ स्टेप प्रोसेस फलो गर्छौं। ध्यान दिएर हेर्नु होला, कुनै पनि स्टेपहरु नछुटोस् तपाईलाई, ताकि तपाईले कुनै पनि यो स्टेप फलो गर्दाखेरि चाहिँ कहीँ गएर नझुकिनुहोस् भनेर। किनभने यसको चाहिँ अलिकति सिस्टमहरु भित्रबाट चलाउनु पर्ने हुन्छ हैन। क्रपहरु गर्नुपर्ने हुन्छ, हामीले तानेर ल्याउन ड्र्यागहरु गर्नुपर्ने हुन्छ, अनि तपाईको साइजहरु तलमाथि नहोस्, ब्लर नहोस् भनेर हामीले मिलाउनु पर्ने हुन्छ। अब यहाँ इन्टरफेस यसरी खुलिसकेको छ। अब यो खुलिसकेको इन्टरफेसलाई नर्मली अब हामीले के गर्छौं भन्दाखेरि यो फाइल यहाँ देख्न सक्नुहुन्छ, फाइल भनेर लेखेको छ, यो फाइलमा क्लिक गर्छौं। फाइलमा क्लिक गरिसकेपछि सुरुमा हामीलाई A4 साइजको नर्मली हामीलाई A4 मा राख्नु पर्ने भएको भएर हामी चाहिँ सुरुमा A4 साइजलाई सुरुमा क्रिएट गर्छौं। अब यहाँनेर A4 साइज भनेर कतै लेखेको हुन्छ, यहाँ हेर्नु, यहाँ A4 साइज भनेर लेखेको छ। A4 साइजलाई क्लिक गरौँ। अब यो नाम दिन सक्यो, सिटिजनशिप भनेर मात्रै लेख्न सक्यो हैन, सिटिजन भनेर लेख्न सक्यो। यसलाई ओके गर्दियौ। यो यस्तो खालको खुल्छ है। यो खुलिसकेपछि फेरि हामी फाइलमै क्लिक गर्छौं। फाइलमा क्लिक गरिसकेपछि अब हामी कहाँ जान्छौं भने ओपनमा जान्छौं। ओपनमा गइसकेपछि अलरेडी मैले डेस्कटपमा यहाँ हेर्नु क्रप गरेर अलरेडी राखिसकेको छु हैन। अब यो क्रप कसरी गर्न सकिन्छ, स्क्यान कसरी गर्न सकिन्छ भन्ने कुरा म अर्को भिडियोमा बनाएर देखाउने नै छु। अब यसमा चाहिँ हामीले सुरुमा यो दुईटालाई ड्र्याग गरौँ। यो अगाडि र पछाडी मेरो आफ्नै नागरिकता मैले यसरी ल्याएको छु। अब यसलाई के गर्न सकिन्छ भने तपाईको यो माथिको यो जुन छ यसलाई चाहिँ ड्र्याग गरौँ। यसलाई पनि ड्र्याग गरौँ। अब यसलाई नर्मली के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब तपाईलाई यहाँ एकदम ध्यान दिएर हेर्नु होला है। अब स्टेपहरु छ हैन। एउटा तपाईको यो मुभ टुल भन्ने हो, यहाँ नै मुभ टुल भन्ने देखाउँछ। यसलाई क्लिक गर्नुपर्ने हुन्छ सुरुमा। यसलाई क्लिक गरिसकेपछि यहाँनेर क्लिक गर्ने, यहाँनेर तपाईको लेफ्ट क्लिक गर्ने, यसलाई ड्र्याग गरेर यहाँ तान्दिने। यो गर्न सक्यो। अनि यसलाई क्लिक गर्नुस्। यहाँ माथि सो बाउन्डिङ बक्स भनेर यहाँ छ, यसलाई क्लिक गरौँ। यो बक्सहरु देखाउँछ, यसलाई सजिलो हुन्छ भनेर। बस यसलाई शिफ्ट थिचेर तपाईको हल्का ड्र्याग गर्नुपर्ने हुन्छ है। शिफ्ट थिच्ने अनि यसरी ड्र्याग गर्दिने, तानेर ड्र्याग गर्दिने। यो गर्दिनु भयो भने चाहिँ तपाईको यो गर्नुभयो भने तपाईको एकदम एउटै हिसाबले तपाईको यो ड्र्याग भएर यो ठुलो हुन्छ। यसमा कुनै ब्लर हुने, तानिने, खुम्चिने केही पनि हुँदैन हैन। यो हेर्नुस्, इन्टर हान्दिनुस्। अब त्यसपछि यसको पालो आयो। अब यसलाई यहाँ मुनि राख्नुपर्ने हुन्छ हैन। अब यसलाई पनि सेम ड्र्याग गरेर तान्ने हो। अब यहाँलाई ठक्कै यो साइज मिलाउने, शिफ्ट थिच्ने। शिफ्ट थिचेपछि यहाँ यस्तो खालको ड्र्यागको आउँछ। त्यसपछि तपाईको यहाँ क्लिक गर्नुस्, माउस क्लिक गरेर तान्नुस्। यसरी तान्नुस् तपाई है। तानिरहनुस् ताकि दुईटा बराबरी होस्। बराबरी भइसकेपछि यसलाई छोड्दिदा हुन्छ र क्लिक गर्नुस्। गरेपछि दुईटा बराबरी साइजमा आउँछ। अब यहाँनेर यो अब तपाईले यो शिफ्ट नथिचिकन गर्नु भयो भने के प्रब्लम हुन्छ म तपाईलाई देखाइदिन्छु हेर्नु है त। शिफ्ट थिच्नु भयो भने यस्तो हुन्छ है, यस्तो हुने हुन्छ हैन। र यसलाई कन्ट्रोल जेड गर्दियौ। कन्ट्रोल जेड गरौँ। यो ठ्याक्कै लाइनमा आयो है। यसलाई शिफ्ट नै थिचेर तपाईले क्लिक गरेर माउस क्लिक गर्नुस् अनि यसरी ड्र्याग गर्नुस् है त। यो गर्न सकियो, ठीक छ। अब यसलाई के गर्न सकिन्छ, कन्ट्रोल एस गर्ने। कन्ट्रोल एस गरेपछि यो एप्लाई गर्दिने हैन। अब तपाईको यो फोटोशप भनेर छ, यसलाई चाहिँ जेपीजी मा ल्याउनु पर्ने हुन्छ। जेपीजी मा राख्नुस् र तपाईको यो सिटिजनशिप अब कसको नाम हो त्यो लेखेर यहाँ डेस्कटपमा तपाईले जहाँ चाहनुहुन्छ त्यहाँ हामीले सेभ गर्न सक्यौं। यसले सेभ भयो। अब यो साइज कत्रोमा सेभ गर्ने भन्ने तपाईले आफ्नो इच्छा अनुसार सेभ गर्दा हुन्छ। नर्मली तपाईले मिडियम साइजमा 7 वा 8 मा राख्दा हुन्छ। धेरै ठुलो पनि नराख्नुहोस् हैन। धेरै क्लियर टु मच पनि फेरि कहिलेकाहीँ तपाईको पठाउँदाखेरि फाइल धेरै ठुलो भयो भने पनि तपाईको टाइम लाग्ने, टाइम कन्ज्युमिङ हुन्छ हैन, अपलोड हुँदैन वा के हुँदैन। यो अब एकचोटी यहाँ चेक गरेर हेरौँ। हेर्नुस् आइसक्यो कि सकेन भनेर। ल हेर्न सक्नुहुन्छ मेरो सिटिजन रेडी भइसकेको छ। हेर्नुस् यो ओपन हुँदैछ। यो ओपन भइसक्यो। ल हेर्नुस् मेरो सिटिजन रेडी भइसकेको। अब यसरी राख्न सकियो है। तपाईले पनि यो फलो गर्न सक्नुहुन्छ। यसरी नै गर्नु होला है। अब आजको लागि यति नै, धन्यवाद। अर्को भिडियोमा म तपाईलाई क्रप कसरी गर्न सकिन्छ, स्क्यानहरु कसरी गर्न सकिन्छ म बनाएर तपाईलाई देखाउने छु। स्टे ट्युन। लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। हस्त, धन्यवाद।